कोविड-19 को अपडेट लिएर आएका छौँ। म डाक्टर उमा शंकर प्रसाद चौधरी, अस्पताल विकास तथा चिकित्सा सेवा महाशाखाको प्रमुखको हिसाबमा अहिले सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 मा कार्यरत छु। र प्रदेश नम्बर 5 मा कोविड-19 को अपडेट यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। खास गरेर कोविड-19 को व्यवस्थापनको सवालमा सामाजिक विकास मन्त्रालय प्रदेश सरकारको तर्फबाट विविध किसिमका गतिविधिहरू, रोकथाम, नियन्त्रण, उपचार तथा जनचेतनाका कार्यक्रमहरूलाई कोष गर्दै विभिन्न गतिविधिहरू अगाडि बढेको छ। त्यो सवालमा सरसर्ती भन्नुपर्दा प्रदेश नम्बर 5 मा अहिले आएर कोभिड डेडिकेटेड हस्पिटल फर द ट्रिटमेन्ट अफ कोभिड-19 केसेसलाई मध्यनजर गर्दै 4 वटा डेडिकेटेड हस्पिटल छन्। भैरहवाको भीम अस्पतालमा 1, दोस्रो चाहिँ लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको धागो कारखाना 2, त्यसै गरेर चाहिँ दाङको बेलझुण्डीमा रहेको त्यो 100 बेडको अस्पताल, त्यसै गरेर बाँकेको खजुरामा क्यान्सर अस्पतालमा यो 4 ठाउँ कोरोनाको पोजिटिभ डेडिकेटेड हस्पिटलको रूपमा यो रहेको छ। र अहिलेसम्म यही अस्पतालहरूबाट बिरामीहरूको चाहिँ कोभिड पोजिटिभ केसेसहरूको चाहिँ उपचार चलिरहेको छ। र यही सिलसिलामा कोभिड-19 को उपचारको सिलसिलामा अहिले आएर प्रदेश नम्बर 5 मा 3 ठाउँमा हामी पिसिआर टेस्ट गरिरहेका छौँ। त्यो प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला हामी भन्छौँ, अहिले रूपन्देहीको खास गरेर गाउँवाली केन्द्र भैरहवामा रहेको छ, त्यसै गरेर दोस्रो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङको घोराहीमा रहेको छ, त्यसै गरेर तेस्रो भेरी अस्पताल बाँकेको नेपालगञ्जमा रहेको छ। र सँगसँगै यो 3 ठाउँबाट हामी कोभिड-19 को पिसिआर टेस्ट यही प्रदेशमा गरिराखेका छौँ भनेदेखि यो बाहेक पनि यहाँ भ्याएन गर्न सकिएन गर्न भनेदेखि बचेको स्लाइडहरू हामी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा पनि नियमित रूपमा पठाउने गरेका छौँ। यो सिलसिलामा अहिले प्रदेश नम्बर 5 मा भए गरेका अपडेटहरू यहाँहरूको बिचमा मैले राख्न चाहेँ। हामीसँग यो प्रदेशमा हिजो साँझसम्मको अपडेट मैले गर्न चाहेँ, साइट भन्नाले क्वारेन्टाइन, यो अहिले एउटा हाम्रो प्रदेशमा र नेपालमै क्वारेन्टाइनको इस्यु एकदमै ठुलो इस्युको रूपमा आएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रदेशमा 750 ठाउँमा 12 वटा जिल्ला छन्, 12 वटा जिल्लाभरिमा चाहिँ 750 वटा क्वारेन्टाइनको साइटहरू व्यवस्थापन गरिएको छ। ती क्वारेन्टाइनहरूमा 24,690 बेड छन् र अहिले आएर हामीसँग 15,447 जना व्यक्तिहरू क्वारेन्टाइनमा रहनु भएको छ। अब हामीसँग यसको डिस्ट्रिक्ट वाइज क्वारेन्टाइन वाइज पनि डाटाहरू छन्, यो समग्र डाटा मैले एकमुष्टमा भने। त्यसै गरेर हामीले आरडिटी टेस्ट गरेका छौँ प्रदेश नम्बर 5 मा, यो क्युमुलेटिभ रिपोर्ट हो। टोटल चाहिँ अहिलेसम्म प्रदेश नम्बर 5 मा 9,779 केस कोभिडको हामीले आरडिटी टेस्ट गरेका छौँ, त्यसमध्ये 52 वटा केस पोजिटिभ रिपोर्ट आएको छ। त्यो 52 वटा केस बाँकेमा 3 वटा पोजिटिभ केस आरडिटी आएको छ, त्यसै गरेर कपिलवस्तुमा 22 वटा, अर्घाखाँचीमा 1, रूपन्देहीमा 2, नवलपरासीमा 1 र प्युठानमा 13 गरी 42 जना मान्छेहरू हामीसँग चाहिँ आरडिटी पोजिटिभ केसहरू रहनु भएको छ। त्यसै गरेर चाहिँ कोभिड-19 को फाइनल डायग्नोसिसको लागि हामीले थ्रोट स्वाब लिएर उनको आरटिपिसिआर टेस्ट गर्छौँ र त्यसको लागि हामीले अहिलेसम्म यो प्रदेशमा 6,811 जना व्यक्तिहरूको हामीले थ्रोट स्वाब लिएर टेस्टको लागि लिइसकेका छौँ। त्यसमध्ये 5,474 जनाको रिपोर्ट आइसकेको छ र त्यसमा 175 जना पोजिटिभ देखिनु भएको छ यो प्रदेशमा। र अहिले प्रोसेसमा अथवा त्यो रिजल्ट पर्खिन अथवा रिजल्ट आउन बाँकी रहेको 1,337 जनाको रिपोर्ट आउने बाँकी छ। त्यो आउने भनेको त्यो अघि जुन हामीले कुरा गऱ्यौँ 4 वटा प्रयोगशाला
प्रयोगशाला हो। अब यो सिलसिला हामीले हामीसँग प्रदेश नम्बर 5 अहिले आएर चाहिँ पोजिटिभ 175 भन्यौँ र कतिपय यही प्रदेशमा पनि उपचार गराइरहनु भएको छ भने कतिपय काठमाडौँतिर रहनु भएको छ। यो सिलसिलामा चाहिँ अहिले हामी अस्पतालहरू 4 डेडिकेटेड कोरोना हस्पिटल्स त्यसपछि गएर जिल्लामा रहेका अस्पतालहरूमा पनि बसेर उहाँहरू उपचार गराइरहनु भएको चाहिँ स्पष्ट छ। त्यसै गरेर चाहिँ हामीले हिजो थाहा पायौँ कि बाँकेको नरायणपुरमा 59 पोजिटिभ केस आएको थियो। त्यो सबै अहिले नेपालगञ्जतिर चाहिँ हामीले सारिसकेका छौँ। उहाँहरू चाहिँ कोरोना पोजिटिभको रूपमा रहेको बाँकेको लायन्स डेन्टल हस्पिटल र कृषिको कार्यालयहरूमा चाहिँ त्यो व्यवस्थापन भइसकेको छ। त्यसै गरेर चाहिँ अब टोटल जोड्दाखेरि एउटा अहिले भर्खरै हाम्रो हामीलाई के बिहान खबर आयो भनेदेखि 175 4 केस चाहिँ अहिले कपिलवस्तुमा फेरि पनि पोजिटिभ आएको छ। किनभने यो हरेक केही घन्टाको ग्यापिङमा फरक फरक पोजिटिभका केसेसहरू आए रिपोर्टिङ भइराखेका छन्। भनेपछि अहिले आएर हामीसँग टोटल चाहिँ कपिलवस्तु अहिले अपडेट अहिलेको अपडेट मैले सरस्वती भन्नुपर्दा बाँकेमा 6 कपिलवस्तुमा 13 नवलपरासीमा 1 अनि भैरहवाको क्वारेन्टाइनको रिपोर्ट आएको छ त्यहाँ 1 गरेर 21 चाहिँ व्यक्तिहरूमा पोजिटिभ रिपोर्ट आइसकेको छ। र 175 हिजो साँझसम्मको जो हाम्रो रिपोर्टिङ थियो 175 र अहिले चाहिँ हामीले हेर्दै जाँदा चाहिँ यो 4:45 टाइममा हेर्दै जाँदाखेरि 100 केस चाहिँ 196 प्रदेश नम्बर 5 196 केस पोजिटिभ भेटिएको छ र नेपालभरिको हेर्ने हो भने 427 टोटल देखिनु भएको छ। त्यसमध्ये 196 हाम्रो प्रदेश नम्बर 5 रहनुभएको छ। देखाइरहेको छ भनेदेखि हामी हाम्रो यो प्रदेश नम्बर 5 एउटा हटस्पटकै रूपमा अगाडि बढिरहेको छ र खास गरेर अझ पनि एउटा इस्युको रूपमा हेर्ने हो भने यहाँलाई यहाँको अपडेट मैले गराउन चाहे 1337 अझ पनि वेटिङमा छ र क्यापेसिटी हाम्रो प्रयोगशालाको हेर्ने हो भनेदेखि दिनको चाहिँ के अरे 100 एभरेज लिन सकिन्छ। 100 एभरेजमा चाहिँ रिजल्टहरू दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यदि एक दिनमै दिने हो भनेदेखि 3 प्रयोगशालामा 300 रिजल्ट आउने देखिन्छ। तर हामी यहाँ देख्न सक्छौँ कि प्रोसेसमा रहेकै 1337 छ। त्यसले गर्दाखेरि यो टेस्टिङको क्यापेसिटी जुन प्रयोगशालाको क्यापेसिटी छ त्यसलाई चाहिँ अझ बढाउँदै लानुपर्ने आवश्यकता छ र त्यो बढाउने प्रक्रियामा पनि प्रदेश सरकार र सामाजिक विकास मन्त्रालय लागि पनि रहेको छ। यसै गरेर अब हामीलाई अर्को पनि यो क्वारेन्टाइनको व्यवस्थापनको कुरा पनि छ। क्वारेन्टाइनमा अब हामी अनएक्सपेक्टेड भन्छौँ यसलाई किनभने भारतले 81 त्यहाँ चाहिँ यात्राको लागि सेवा सुरु गरिसकेपछि ट्रेन अब त्यसपछि गएर बसहरू सुरु गरिसकेपछि भारतको विभिन्न सहरमा रहनुभएका नेपालीहरू विभिन्न उद्देश्यले रहनुभएका नेपालीहरू अब सबै नेपालतर्फ आउने क्रम जारी छ। त्यसले गर्दाखेरि बोर्डरका एरिया खास गरेर चाहिँ सुनौली बेला कृष्णनगरको नाका र जमुना नाका बाँकेमा एकदम धेरै प्रेसर छ नेपालभित्र आउनको लागि। त्यसले गर्दाखेरि पनि त्यो समूहलाई पनि हामीले सम्बोधन गर्नैपर्ने हुन्छ र हामीसँग यो 1337 स्लाइडहरू छन् यो यहाँ सँगसँगै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा समेत चाहिँ व्यवस्थापन गर्दै हामी अगाडि बढ्ने क्रममा छौँ र पक्कै पनि बढ्ने नै छौँ। र आज अपडेटको रूपमा यति नै राख्यौँ। त्यसपछि फेरि जसरी रिपोर्टिङ भइरहन्छ त्यो हिसाबले रिपोर्ट लिएर अगाडि आउने नै छौँ। हस्, धन्यवाद।